जीबी राय आकाश हो कि पातलो समातेर ल्याउँछु भन्नुको भने गृह मन्त्रीजी यो कुरा याद छ कि छैन मैले मितिसम्म भनेछु तीनवटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन् संसदमा हुँदैनन् भन्नुको तपाईले तपाईले भनेको तपाईले होइन भने मसँग त्यही मोबाइलमा होला रेकर्ड राखेको छु मुटु सिंहको जस्तो हुनुपर्छ फिस्टाको होइन भनेर भन्नुको शब्दमा गडबड छैन म तपाईलाई भन्न चाहन्छु तीनटा फाइल के हो मलाई भन्नु पर्छ तपाई ल भन्नुस् तपाई सक्नुहुन्छ तपाईको शक्तिले भ्याउँछ कि भ्याउँदैन 2081 बैशाख 29 गते तपाईले भन्नुभयो भरतपुर विमानस्थलमा भन्नुभयो जीबी राईलाई अघिल्लो सरकारले भगाएको हो माननीय नारायणकाजी से नारायणकाजी नै हुनुहुन्छ तपाईको अगाडि हुनुहुन्छ आज कसरी भगाउनु भयो कि भएन अगाडिको सरकारले आज त्यसको दोष कोले लिने समयमा 50 दिनपछि तपाईले भाषा फेर्नु भएको छ यस्तै तरिकाले मुलुक चल्छ म भन्छु तपाईं कसलाई धम्काइरहनु भएको छ मलाई लाग्छ तपाईं सत्तामा बसेका त तपाईंले सल्लाह गर्नु भएको र नेपाली काङ्ग्रेसले भन्यो आफले ल ताकत छ तीनटा फाइल कसको हो कुन कुन नेताको हिक्मत छ तपाईंले निर्मलाको पत्ता लाउँछु भन्नु हुन्छन् तपाईं त्यो तब तपाईंले उनानसीमा तपाईंले पहिलो निर्णय गर्नुभयो पत्ता लाउनुभयो गिरिबन्धु टी स्टेटको छानबिन गर्न तपाईंको सिंहको मुटु छ सक्नुहुन्छ त्यसमा तपाईंले त्यसैले क्यान्टलमेन्टको घोटालाको बारेमा तपाईँ छानबिन गर्न सक्नुहुन्छ तपाईँ ओमनिर यतिको बारेमा छानबिन गर्न सक्नुहुन्छ हिजो जसरी राजनीतिमा प्रवेश गर्नुभन्दा पहिला जो हुटुटी थियो त्यो हुटुटी उहाँमा अहिले पनि त्यो छ त्यसको म वास्तवमा त्यसलाई मैले अन्यथा होइन म त्यसलाई स्वागतै गर्न चाहन्छु तपाईँको हुटुटी केही गरौँ केही भइहालोस् केही भइहालोस् भन्ने कुरा तर यो के भने पार्लियामेन्टभित्र आइसकेपछि माननीय गृहमन्त्रीज्यू तपाईँको हुटुटीले कति काम गर्यो कि गरेन त्यस बारेमा तपाईँलाई चिन्ता छ कि छैन मलाई थाहा छैन तपाईँको बारेमा मलाई चिन्ता छ तपाईँको हुटुटी काम लाउन सक्नुभयो कि भएन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु यो मुलुकको अवस्थालाई हेर्नुहुन्छ भने आज वास्तवमा ट्रान्सपरेन्सी इन्टरनेसनल 2023 रिपोर्टमा अनुसार पनि नेपाल आज के भने 35 अङ्कमा हामी 35 अङ्क प्राप्त गरेका छौँ र आज 180 राष्ट्रमा 108 स्थानमा हामी भएका छौँ र के भने ट्रान्सपरेन्सी इन्टरनेसनल अनुसार 50 अङ्कभन्दा तलकोलाई के भनिन्छ अति भ्रष्टाचार व्याप्त मुलुक भनेर भनिन्छ मैले तपाईँलाई भन्न मिल्छ कि मिल्दैन म भन्न चाहन्न तर म आज के भएको छु भने अति भ्रष्टाचार व्याप्त मुलुकको एउटा सांसदमा मैले बाँच्नु परेको छ आज यो परिस्थिति आज आएको छ आज तपाईँहरू मन्त्री बाँच्नु भएको छ कि भएको छैन मलाई थाहा छैन आज मुलुक यो अवस्थामा पुगेको संवेदनशील अवस्थामा तपाईँहरूले अझ पनि मुलुकमा खेलवाड गरिरहेको कुरा मैले पत्ता लगाएको छु मलाई त्यो कुराको मलाई फिल भइरहेको छ जहाँसम्म आज वास्तवमा चर्चाकै विषय गरौँ गृहमन्त्रीजीको पनि अलिकति त खोतल्न पनि पर्यो फेरि यहाँ बोल्न पनि पर्ने होला आज यो मुलुकमा कोही चर्चाको विषय छ भने आज जीबी राई नै चर्चाको मान्छे आज जीबी राई नै चर्चाको विषय हुनुहुन्छ जो के भने म अरू भन्दिनँ कसैलाई म दोष लाउने पक्षमा छैन जीबी राई किन चर्चित हुनुभयो भने सहकारीबाटै चर्चित हुनुभयो र गोर्खा मिडियाबाटै चर्चित भएर आउनु भएको छ जीबी राई म भन्न चाहन्छु हाम्रै माननीय गृहमन्त्रीजीले के भन्नुभयो भने 2080 चैत्र 10 गते जीबी राई आकाश सोची पातलो समातेर ल्याउँछु भन्नुभयो उहाँले गृहमन्त्रीजी यो कुरा याद छ कि छैन मैले मितिसम्म भनेको छु अन्यथा नमान्नु होला आज के भने मैले भने अगाडि राजनीतिमा आउनुभन्दा अगाडि जे जे कुरा उद्घार गर्नुभयो त्यही तरिकाले बोल्दा कहाँ गयो त आज जीबी राई तपाईँलाई थाहा छ कि थाहा छैन म भन्छु फेरि त्यसको ठिक 50 दिनपछि 2081 बैशाख 29 गते तपाईँले भन्नुभयो भरतपुर विमानस्थलमा भन्नुभयो जीबी राईलाई अघिल्लो सरकारले भगाएको हो को प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल हुनुहुन्छ को गृहमन्त्री माननीय नारायणकाजी नै हुनुहुन्छ तपाईँको अगाडि हुनुहुन्छ आज कसरी भगाउनु भयो कि भएन अगाडिको सरकारले आज त्यसको दोष कसले लिने समयमा 50 दिनपछि तपाईँले भाषा फेर्नु भएको छ यस्तै तरिकाले मुलुक चल्छ यही तरिकाले गृह मन्त्रालय चल्छ यही तरिकाले मुलुक खान तपाईँहरूले सक्नुहुन्छ म अर्को भन्न चाहन्छु फेरि तपाईँले भन्नुभयो तीनवटा फाइल खोल्यो भने यो मुलुक म तपाईँकै भाषा प्रयोग गरिरहेको छु त्यसका लागि सरी तीनवटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन् संसदमा हुँदैनन् भन्नुभयो तपाईँले भनेको तपाईँले होइन भने मसँग यही मोबाइलमा होला रेकर्ड राखेको छु तर के भने के अहिलेको के भन्छ डिप फेक भन्छ भने त मलाई थाहा छैन तर यसो हेर्दा तपाईँकै अनुहार जस्तो लागिरहेको छ मलाई त्यसमा पनि तपाईँले के भन्नुभयो भने मुटु सिंहको जस्तो हुनुपर्छ फिस्टाको होइन भनेर भन्नुभयो शब्दमा गडबड छैन म तपाईँलाई भन्न चाहन्छु तिनवटा फाइल के हो मलाई भन्नुपर्छ तपाईँ
मन के यो पार्लियामेंट को एउटा सदस्य हो तब मैं बताइ आज मू तीनटा फाइल ती तीनटा फाइल कुन कुन फाइल हो ल भन्नु तब सक्नु हुन्छ तपाईको शक्तिले भ्याउँछ कि भ्याउँदैन त्यसैले म तपाईलाई भन्न चाहन्छु किन ढिलो गर्नु भएको छ फाइल खोल्नु गृहमन्त्री तपाईको अरुलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो तपाई त किसिङको मुटु भएको मान्छे हो के कारणले तपाई सुतिरहनु भएको छ अहिले के भन्नुस् कि म सिंह हुँ म सुतिराखेछु अहिले भन्नुस् उठेपछि जे पनि गर्छु भन्नुस् जे पनि गर्दा देखिहाल्नु पनि तपाईहरुका क्रियाकलाप लियो भन्दा अगाडि तपाईले देखिसक्नुभयो आज त्यो परिस्थिति के हो त्यसलाई पनि भन्नुस् म भन्छु तपाई कसलाई धम्काइरहनु भएको छ मलाई लाग्छ तपाई सत्तामा बसेका त तपाईले सल्लाह गर्नु भएको छ तपाईले धम्काको काङ्ग्रेसलाई होला भन्ने मेरो अनुमान छ अलिअलि म बुझ्न सक्छु म तपाईलाई स्मरण गराउन चाहन्छु नेकाको संसदीय दलको बैठक 2081 जेठ 7 गतेको बैठकले निर्णय गरेको छ निर्णय नम्बर 3 हो तपाईलाई पढ्न अप्ठ्यारो होला माननीय रवि लामी छानेले नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूलाई लक्षित गरी दिएको अभिव्यक्तिको छानबिन अनुसन्धान र विषय प्रमाणित गरेर देखाउन नेपाली काङ्ग्रेस खुला रहेको यो बैठक छर गर्दछ ल नेपाली काङ्ग्रेसले भन्यो आफूले ल ताकत छ तीनटा फाइल कसको हो कुन कुन नेताको हिक्मत छ त्यो कुरा पनि मैले भनिदिनु पर्ने हो नि मलाई के लाज छैन मलाई छैन यो मुलुकको संसद भएका कारणले मैले भन्नुपर्ने अवस्था छ तपाईले निर्मलाको पत्ता लाउँछु भन्ने उनन तपाई त्यो अब तपाईले उनानसीमा तपाईले पहिलो निर्णय गर्नुभयो पत्ता लाउनु भयो ग छानबिन गर्नुस् सफाई पाए बधाई दिउँला गिरिबन्धु टी स्टेटको छानबिन गर्न तपाईको सिंहको मुटु छ सक्नुहुन्छ त्यो तपाईले त्यसैले क्यान्टलमेन्टको घोटालाको बारेमा तपाई छानबिन गर्न सक्नुहुन्छ तपाई ओम निर यतिको बारेमा छानबिन गर्न सक्नुहुन्छ त्यसैले म तपाईलाई भन्छु यो अवस्था मुलुकको हो अब के भने त कूटनीतिक मामलामा पनि आज मुलुक अत्यन्त संवेदनशील परिस्थितिमा भएको छ आज कालापानी हाम्रो हो आज गुन्जीदेखि सबै हाम्रो हो तिरो तिरेको छ सबै निर्वाचनमा भाग लगेको छ तर यहाँ सबै कुरा के नोटमा लेखिने कुरा गरिन्छ लेख्नुपर्छ स्वागतयोग्य छ यहाँ पाठ्य पुस्तकमा लेख्ने कुरा स्वागतयोग्य छ तर भारतका प्रधानमन्त्रीलाई गएर कालापानी हाम्रो हामीसँग प्रमाण छ भन्ने ताकत प्रधानमन्त्रीको हुनुपर्छ कि पर्दैन आज नेपालभित्र एउटा कुरा भारत गरेर अर्को कुरा गर्ने आज परिस्थितिले नेपालको अवस्था यही भएको छ कूटनीतिक मामलाहरूमा पनि कुरा गर्दाखेरि तपाईँको के भने के भने कुनै प्रतिनिधि राखेर व्यक्तिगत कुरा गर्ने कारणले पनि मुलुकको अवस्था अत्यन्त कमजोर छ त्यसैले समय सकिएको छ धन्यवाद जय नेपाल।